हरिओम सबैजनालाई म रजित चौलागाई आराम हुनुहुन्छ होला। अनि यो भिडियोमा चाहिँ म इलस्ट्रेटरको बेसिक्सको बारेमा कुरा गर्दैछु। सो इलस्ट्रेटरको 2022 भर्सन आएको छ हो नयाँ, त्यसको फिचर्सहरूको बारेमा नि कुरा गर्दै गरौँ न। यसमा चाहिँ अब फन्डामेन्टल्स कभर गर्न खोज्दैछु। सो त्यसको लागि के गरौँ भन्दाखेरि मैले नोटप्याडमा लेखेको छु हो, नोटप्याडमा के सिक्नुपर्छ ताजा भनेर इन्टरफेसदेखि स्टार्ट गरौँ। सो इन्टरफेसमा हामीले पहिला बुझ्नुपर्ने भनेको चाहिँ अब नयाँ डकुमेन्ट कसरी बनाउने। यहाँ अब टेम्प्लेट्सहरू दिएको छ, लेटर, पोस्ट कार्ड भनेर। यो बेसिकली के हो भन्दाखेरि जस्तै मैले क्रिएट न्यू गरेँ भने यो साइज हुन्छ नि, त्यो साइज अनुसार डिफर हुने हो कि यो टेम्प्लेटहरू भनेको चाहिँ तपाईँको पोस्ट कार्डहरू जे लेखेको छ। सो हामीलाई अहिले चाहिने भनेको चाहिँ स्पेसली मोसन डिजाइनमा चाहिँ फुल एचडी 1920x1080 हो, त्यो भए पुग्छ। अब ल्यान्डस्केप गर्ने कि यो पोर्ट्रेट भनेर चाहिँ यहाँबाट ओरिएन्टेसन चेन्ज गर्न मिल्छ हो। अनि आर्टबोर्ड कतिवटा चेन्ज गर्ने भनेर जस्तै आर्टबोर्डको बारेमा पछि गरौँ न। आर्टबोर्ड भनेको चाहिँ बेसिकली फ्रेम जसरी बुझ्न नि सकिन्छ यदि अब भिडियोग्राफीमा हुनुहुन्छ तपाईँ भने, नत्र भए यो एउटा क्यानभस जसरी बुझौँ न। एउटा अहिले चाहिँ म एउटा मात्रै क्यानभस लिन्छु हो। सो पछिको ट्युटोरियलमा चाहिँ पछि अरू आर्टबोर्डहरू पनि हेरौँ ल। अनि आरजिबी र सिएमवाईके को डिफ्रेन्स के भन्दाखेरि यहाँ कलर मोडमा चाहिँ आरजिबी भनेको चाहिँ यो स्क्रिनको लागि बनाएको हुन्छ, सिएमवाईके भनेको चाहिँ प्रिन्टको लागि बनाएको हुन्छ। सो यसले चाहिँ कलर कसरी प्रड्युस गर्छ भन्ने कुरामा चाहिँ फरक पर्छ। यो एडिटिभ, यो चाहिँ सब्ट्र्याक्टिभ भन्छ हो। सो बेसिकली अहिले चाहिँ हामीले के बुझौँ भन्दाखेरि आरजिबी युज गर्नुपर्छ भनेर बुझौँ न। मोनिटरहरूले आरजिबी तरिकाले डिस्प्ले गर्छ कलर हो। सो स्क्रिनको अब 72 पिपिआई वेबको लागि गऱ्यो भने यति पनि ठिकै छ। पिपिआई भनेको चाहिँ के भन्दाखेरि पिक्सल्स पर इन्च भन्छ। सो यसले चाहिँ तपाईँको रिजोल्युसन डिटर्माइन गर्छ। अब 300 गऱ्यो भने त एकदमै हाई क्वालिटी हुने भयो। यो चाहिँ प्रिन्टलाई गर्छ धेरै। सो 150मा गरेर राख्दा चाहिँ केही फरक पर्दैन। वेबलाई गर्नुभयो भने पनि हुन्छ। सो प्रिन्टलाई गर्नु पऱ्यो भने त्यस्तो खासै फरक पर्दैन, तर 300मा गरेको राम्रो प्रिन्टमा चाहिँ अफकोर्स। सो एउटा नयाँ डकुमेन्ट क्रिएट गरौँ। त्योभन्दा अगाडि नाम दिउँ। नाम के दिउँ भन्दा बेसिक भनेर दिउँ। नयाँ डकुमेन्ट क्रिएट हुन्छ हो। सो नयाँ डकुमेन्ट क्रिएट हुँदा चाहिँ मलाई के दियो त्यसले, मलाई एउटा क्यानभस दियो हो। सो अब यो क्यानभसमा मैले अब फिल गर्नुपर्ने हुन्छ क्या कुराहरू, आफ्नो डिजाइन्सहरू फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब मैले सुरुमा के गर्छु भन्दाखेरि यहाँ नोटप्याडमा मैले के लेखेको छु भन्दाखेरि सेप्सहरूबाट स्टार्ट गरौँ हो। किन भन्दाखेरि हरेक डिजाइन भनेको चाहिँ एउटा न एउटा सेप हो। सो प्रिमिटिभ सेप्सहरू हुन्छ कि प्रिमिटिभ भनेको चाहिँ तपाईँको यहाँ सेप टुल हुन्छ। सेप टुल्समा चाहिँ तपाईँको के छ भन्दाखेरि रेक्ट्याङ्गल, इलिप्स, पोलिगन, स्टार, लाइन सेगमेन्ट छ हो। सो यो मैले कसरी ल्याएँ भन्दाखेरि तपाईँको यहाँ टुल सेक्सन छ हो। यो टुल सेक्सनमा तपाईँले यसमा लेफ्ट क्लिक गरिराख्नु भयो भने चाहिँ यसमा अप्सन आउँछ। यो किन आएको भन्दाखेरि यसको लोवर बटममा एउटा ड्रप डाउन जस्तो अप्सन छ नि, एउटा ट्रायङ्गल जस्तो हो। त्यो ट्रायङ्गल भनेको मतलब चाहिँ यसभित्र केही कुराहरू लुक्या छ भनेको। सो त्योभन्दा अगाडि के गरौँ भन्दाखेरि सो एउटा रेक्ट्याङ्गल बनाउनु पऱ्यो भने चाहिँ म सिम्पली त्यो लिन्छु अनि रेक्ट्याङ्गल बनाउँछु। सो त्योभन्दा अगाडि चाहिँ एउटा इन्टरफेसको बारेमा चाहिँ बेसिक्स बुझिहालौँ। सो सुरुमा चाहिँ यो आर्टबोर्ड हो। आर्टबोर्ड भनेको त क्यानभस तपाईँले बुझिहाल्नु भयो। सो अनि यो लेफ्ट साइडमा जे हुन्छ, लेफ्ट साइडमा चाहिँ टुल हुन्छ हो। सो यसमा यहाँ क्लिक गऱ्यो भने त्यो एक्सप्यान्ड हुन्छ, भने मतलब दुईवटा कलममा बस्छ। यो कन्ट्र्याक्ट गऱ्यो भने एउटै कलममा बस्छ हो। सो अब अनि त्यसपछि यहाँ एउटा ट्याबको सेक्सन छ। यो ट्याब त तपाईँले अफकोर्स बुझ्नुहुन्छ, किन भन्दाखेरि यो ट्याब भनेको त तपाईँको अब गुगलहरूमा जस्तो हुन्छ, क्रोमहरूमा त्यस्तै नै ट्याब भयो। अनि यो लेफ्ट साइडमा चाहिँ के छ भन्दाखेरि प्रपर्टिज, लेयर्स र लाइब्रेरिज भनेर धेरै आउँछ। हामीले त्यसमा त युज गर्ने भनेको प्रपर्टिज र लेयर्सहरू हो। जस्तै अब तपाईँलाई यो डिजाइन स्पेसिफिक मन परेन अरे यो इन्टरफेसको यस्तो लेआउट भने चाहिँ यहाँ तपाईँले जान सक्नुहुन्छ हो। यता पहिला चाहिँ असेन्सियल्स क्लासिक भनेर लेखा हुन्थ्यो, अहिले चाहिँ यहाँ यो बक्स जस्तो बनाइदिएछ। त्यो बक्समा गएर जस्तै असेन्सियल्स क्लासिक गऱ्यो भने यो माथिको एउटा मेनु बार जस्तो, मेनु बार होइन यो टुल बारहरू पनि आउँछ हो। सो टुल बार भनेको चाहिँ मैले यहाँ जे सेलेक्ट गरेको छु त्यो सेलेक्ट गरेको अनुसार के अप्सन चाहिन्छ त्यसले मजाले दिइदिन्छ हो। सो अहिलेलाई चाहिँ म के गर्छु भन्दाखेरि अब मलाई चाहिँ त्यो टुल बार खासै चाहिँदैन, त्यस कारणले असेन्सियल्समै जान्छु। भनेको मतलब त्यहाँबाट लेआउट चेन्ज गर्न मिल्छ भनेर बुझ्नु न। अनि त्यसपछि अर्को कुरा के गर्नु पऱ्यो भन्दाखेरि अहिले अब सेप टुल्स हेरौँ। सेप टुल्स भनेको चाहिँ सिम्पल रेक्ट्याङ्गल हो। अब हामीले पहिला बुझ्नुपर्ने भनेको त सर्टकट्सहरू हो, किन भन्दाखेरि हामी सर्टकट्सहरू युज गरेरै इलस्ट्रेटर चलाउने हो। सो सुरुमा चाहिँ सेलेक्सन भन्ने हुन्छ। यो सेलेक्सन भनेको चाहिँ भी टुल, सेलेक्सन टुलको सर्टकट भनेको चाहिँ भी हो। सो भी क्लिक गर्नुभयो कुनै पनि मोडमा हुनुहुन्छ। जस्तो तपाईँ अब मैले यहाँ एडिट गरेर थिएँ, मानौँ योलाई एडिट गर्दै थिएँ हो। अब मलाई यसलाई ओभरअल सेलेक्ट गरेर अब्जेक्ट मोडमा गएको जस्तो के ब्लेन्डरमा हो, त्यो सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ के गर्छु त भी लिन्छु अनि त्यसपछि पुरै अब्जेक्ट नै सेलेक्ट हुन्छ हो। अनि सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यस्तो लाइनहरू आउनसक्छ। रेक्ट्याङ्गलमा पुरै कलर किन आएन भनेर तपाईँले अब डाउट गर्नु भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ फिल भन्ने हुन्छ अनि स्ट्रोक भन्ने हुन्छ। अहिले फिल चाहिँ हाम्रो एकदमै केही कलर भएको छैन, फिल चाहिँ नन जस्तो छ हो। यो स्ट्रोक चाहिँ हाम्रो 1 पोइन्ट छ हो। त्यस कारणले स्ट्रोक भनेको चाहिँ फिल भनेको चाहिँ भित्र जे कलर छ, स्ट्रोक भनेको चाहिँ त्यसको एराउन्ड जे कलर आउँछ त्यो हो। सो त्यस्तो अवस्था छ, किन भन्दाखेरि फिलमा केही छैन, स्ट्रोकमा 1 पोइन्ट छ। सो यसलाई चेन्ज गर्नु पऱ्यो भने चाहिँ एउटा ह्यान्डी सर्टकट थियो भने
सिफ्ट एक्सले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको स्ट्रोकलाई फिलमा कन्भर्ट गरिदियो हो। अब यो हाम्रो स्ट्रोक पनि हरायो, स्ट्रोक यदि 1 पोइन्टहरू थियो नि, म चाहिँ स्ट्रोकवाला आर्ट चाहिँ धेरै गर्दिनँ, अरूले चाहिँ गर्न खोज्छन् होला, त्यो बेलामा चाहिँ स्ट्रोक यहाँ छ भनेर ध्यान दिनु हो। सो के भयो भन्दाखेरि एउटा रेक्ट्याङ्गल लिएर यो आयो। सो यो रेक्ट्याङ्गल म डिलिट गरिदिन्छु किन भन्दाखेरि मैले यहाँ केही चेन्ज गरेँ। सो एउटा रेक्ट्याङ्गल यस्तो हुन्छ हो। अब यो रेक्ट्याङ्गलमा के हुन्छ भन्दाखेरि जस्तै भी क्लिक गरेँ भने जस्तै यो बक्सहरू आउँछ, बक्सबाट मैले साइजहरू यसरी चेन्ज गर्न मिल्छ। अब साइज चेन्ज गर्दा गर्दै सिफ्ट क्लिक गरेँ भने चाहिँ तपाईँको त्यही प्रोपोर्सनमा साइज चेन्ज हुन्छ। जस्तै मैले अब एउटा प्रोपोर्सन बनाएको थिएँ, अब योभन्दा अगाडि चाहिँ जस्तै फेरि मैले रेक्ट्याङ्गल लिएँ, सुरुमा बनाउँदाखेरि चाहिँ सिफ्ट क्लिक गरेँ भने चाहिँ यसले पर्फेक्ट स्क्वायर बनाइदिन्छ क्या हो। सो त्यो कुरा ध्यान दिउँ है। सो सेप टुलमा यस्तो भयो। अब यसलाई अलिकति कस्तो भन्दाखेरि रेक्ट्याङ्गललाई राउन्डेड रेक्ट्याङ्गल बनाउन मन लाग्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो रेक्ट्याङ्गलको कर्नरमा जानु भने तपाईँ यो यस्ता कर्नर विजेट भन्छ यसलाई, कर्नर विजेट हुन्छ। अब त्यसलाई मैले यसरी क्लिक गरेर तानेँ भने के हुन्छ भन्दाखेरि यसले कर्नर बनाइदियो। अब जति ताने त्यति कर्भ बनाइरहेको छ नि हो। सो अलिकति मात्रै कर्भ बनाउन मन लाग्यो भने अलिकति मात्रै तान्ने, अनि बडी बनाउन मन लाग्यो बडी तान्ने। अब यसले चाहिँ के गरिदिरहेछ भन्दाखेरि त्यो बुझ्न चाहिँ हामीले के बुझ्नुपर्छ भने एङ्कर पोइन्ट भन्ने कुरा बुझ्नुपर्छ हो। एङ्कर पोइन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको हरेक एङ्कर पोइन्टले चाहिँ डिटर्माइन गरिरहेको छ कि यसको सेप के हो क्या। जस्तै एउटा एङ्कर पोइन्ट लिएर मैले त्यसलाई डिलिट गरिदिएँ, सो यसको सेपै चेन्ज भयो। किन यो यहाँ कुन्नामा जान्छ भनेर केले डिटर्माइन गरिरहेको थियो त, एङ्कर पोइन्टले हो। सो अब एङ्कर पोइन्ट भनेको चाहिँ रेक्ट्याङ्गलमा मात्रै हुँदैन, हरेक सेपमा हुन्छ। त्यो देखाउनलाई चाहिँ फेरि म अर्को सेप लिन्छु, इलिप्स लिउँ हो। इलिप्समा पनि तपाईँले अब यसरी ड्र्याग गर्नु भने इलिप्स भन्छ, तर सिफ्ट क्लिक गर्नुभयो भने के हुन्छ त, ड्र्याग गर्दा गर्दा सिफ्ट क्लिक गर्नुभयो भने चाहिँ पर्फेक्ट सर्कल भन्छ हो। सो यो चाहिँ एउटा सर्कल भयो, यो रेक्ट्याङ्गल भयो। अब यो यसमा जस्तै भी टुलमा छौँ भने मतलब हामी सेलेक्सन टुलमा छौँ। अब यसबाट एङ्कर पोइन्टमा जान मन लाग्यो भने चाहिँ हामीले ए थिच्छौँ क्या जहिले नि। सो ए र भी चाहिँ जहिले नि याद गर्नु हो। ए क्लिक गरेपछि के हुन्छ त, एङ्कर पोइन्टमा जान्छ हो। अब ए क्लिक गरेपछि चाहिँ ए क्लिक गरेर फेरि यसमा क्लिक गरेँ यो सेपमा भने यसको एङ्कर पोइन्टहरूमा जान्छ हो। अब एङ्कर पोइन्ट हेर्नु यसमा कतिवटा छ, 1 2 3 4 5वटा छ, यसमा कतिवटा छ, 1 2 3 4वटा छ है। सो यो डिफल्ट सेपहरू चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि यसले अलिकति कम एङ्कर पोइन्ट युज गरेर पनि सेप्सहरू बनाइदिन्छ है, त्यति पनि याद गर्नु। सो अब यो एङ्कर पोइन्ट भनेको चाहिँ के भन्दाखेरि यसले डिटर्माइन गर्छ कि अब यसको सेप कस्तो हुनेवाला छ, कुन्ना हुनेवाला छ कि अथवा अलिकति कर्भ भएर आउनेवाला छ कि। अब कर्भमा चाहिँ के हुन्छ हेर्नु है, कर्भमा एउटा ह्यान्डल देखाएको छ नि। सो ह्यान्डलले चाहिँ डिटर्माइन गर्छ कि कताबाट कर्भ आउँछ क्या, जस्तै यसरी हो, यसरी तलबाट कर्भ आउँछ कि माथिबाट कर्भ आउँछ कि भनेर यसरी ह्यान्डलले डिटर्माइन गर्छ हो। अब सर्कलमा चाहिँ तपाईँले देख्नुहुन्छ कि यसमा दुवैतिर ह्यान्डल हुन्छ, किन भन्दाखेरि एकतिर चाहिँ यो कुन्ना थियो त्यस कारणले यो ह्यान्डल भएन, यो यस्तो सेपहरूमा चाहिँ ह्यान्डल हुँदैन हो। तर अब यो इलिप्समा चाहिँ तपाईँले के देख्नुहुन्छ, यसमा दुवैतिर ह्यान्डल छ। तर प्रब्लम के हुन्छ भन्दाखेरि एउटामा मुभ गर्दाखेरि सबैमा मुभ हुन्छ हो। भने मतलब एउटा साइडमा मुभ गर्दाखेरि यो ह्यान्डल पनि मुभ भयो कि। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एडजेसेन्ट लाइन बनिरहेको हुन्छ कि जहिले पनि। तपाईँको यतापट्टि लग्यो भने यो यतापट्टि आइदिन्छ हो, अब यो यतापट्टि लग्यो भने यो यतापट्टि आइदिन्छ, त्यस्तो भइरहेको हुन्छ क्या। सो त्यसको लागि चाहिँ के गर्न मिल्छ भन्दाखेरि एङ्कर पोइन्ट क्लिक गर्दाखेरि कन्ट्रोल क्लिक गर्ने, कन्ट्रोल क्लिक गरेर एङ्कर पोइन्ट भएन हो। सो अल्ट ट्राई गरौँ। सो अल्ट रहेछ यसको सर्टकट हो, झुकेँ म। अल्ट क्लिक गरेर अनि त्यसपछि त्यो ह्यान्डल ड्र्याग गर्नु भने चाहिँ त्यो एउटा साइड मात्रै ड्र्याग हुन्छ, जसरी यहाँ रेक्ट्याङ्गलमा भएको थियो नि हो। यसमा चाहिँ मैले अल्ट क्लिक गर्नु परेन, किन भन्दाखेरि यहाँ पहिले यो कुन्ना थियो। सो यो कर्नर पोइन्ट्सहरूमा चाहिँ कुन्ना भएको ठाउँमा चाहिँ तपाईँले एङ्कर पोइन्ट पाउनुहुन्न क्या, किन भन्दाखेरि यो चाहिँ अब एल्गोरिदमबाट डिटर्माइन हुने हो। सो पछि चाहिँ हामीले कर्भेचर टुल हेर्दाखेरि त्यो पनि बुझ्छौँ हो। सो यसलाई चाहिँ अब मैले फेरि यहाँ चेन्ज गरेँ भने अब केही चेन्ज हुँदैन, किनभने अल्ट क्लिक गरिसकेँ नि त मैले हो। तर फेरि मैले यता क्लिक गरेँ भने चाहिँ अर्को यतापट्टिको यो ह्यान्डल पनि चेन्ज चाहिँ भइदिन्छ हो। सो त्यो भनेको चाहिँ एङ्कर पोइन्टको बेसिक्स हो यो चाहिँ हो। एङ्कर पोइन्ट र तपाईँले अब यो भी टुल युज गरेर मात्रै पनि धेरै सेप बनाउन सक्नुहुन्छ। अब हेरौँ है, अब यो सेप्सहरूलाई म एकैछिनलाई डिलिट गरिदिन्छु। अब यो रेक्ट्याङ्गल मैले अब आफैले बनाउनु पऱ्यो अरे के गर्नु मिल्छ भन्दाखेरि पेन टुल भन्ने हुन्छ, त्यसको सर्टकट चाहिँ पी भन्ने छ हो। यहाँ पी पेन टुलमा गयो नि। सो पेन टुलले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको सेप्सहरू बनाउनमा हेल्प गर्छ। ल रेक्ट्याङ्गल बनाउनु त एकदम सजिलो छ। यसले चाहिँ के गरिदिन्छ भने एङ्कर पोइन्टहरू बनाइदिन्छ तपाईँको लागि है। अब एउटा क्लिक गर्छु, एङ्कर पोइन्ट बन्यो हो। अब त्यसलाई ड्र्याग गर्छु म। अब सिधा लाइन चाहियो जहिले पनि सिफ्ट क्लिक गरेपछि एउटा एक्सिसमा बस्छ, 45 डिग्री अथवा 90 डिग्रीमा हो। अब यता लान्छु, सिफ्ट क्लिक गर्दा एङ्कर पोइन्ट क्लिक गर्छु, अनि फेरि सिफ्ट क्लिक गरेर यहाँ ल्याउँछु, अनि फेरि सिफ्ट क्लिक गरेर अब त्यो एउटा लाइन दियो नि मलाई गाइड हो त्यसले हो, त्यहाँ इन्टरसेक्ट भनेर लेखेको ठाउँमा फेरि क्लिक गर्छु, अनि माथि लगेर फेरि क्लिक गर्छु। अब म के गर्छु भन्दाखेरि अब म फेरि भी क्लिक गर्ने बानी चाहिँ राम्रो, किन भन्दाखेरि
यदि मैले पेन टुल नै युज गरिरहेको थिएँ, अब मेरो यो सेप बन्छ, फेरि अर्को सेप बनाइदिन्छ क्या यसले हो। सो यो चाहिँ अनि किन भयो भनेर मान्छेलाई ल्याङ लाग्न सक्छ हो। सो त्यस कारणले चाहिँ के भने भी क्लिक गरेर राख्नु बानी राम्रो हो। एउटा सेप बनिसकेपछि भी क्लिक गऱ्यो भने अब ओभरअल मुभ गर्न सक्यो कि यसलाई हो। सो भनेको मतलब मैले यसलाई पर्फेक्ट रेक्ट्याङ्गल बनाएँ विदाउट युजिङ दिस सेप के। सेप टुल युज गर्नु बानी त राम्रो नै हो, किन भन्दाखेरि सेप टुलले लाइक पर्फेक्ट कुराहरू बनाउन हेल्प गर्छ हामीलाई हो। तर हाम्रो कस्टमाइज्ड तरिकाले हामीलाई डिजाइन लानु पऱ्यो भने के गर्न मिल्ने रहेछ त, हाम्रो पेन टुल युज गर्न मिल्ने रहेछ क्या हो। अब पेन टुलबाटै अब हामीले सर्कल बनाउनु पऱ्यो भने चाहिँ के हुन्छ हेरौँ है। पेन टुल लिएँ, अब के गर्छु भन्दाखेरि जस्तै मैले क्लिक मात्रै गरेँ यसरी क्लिक मात्रै गरेँ एउटा ठाउँमा भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको रेक्ट्याङ्गलै बनाइदियो एकदमै। यो एक्सेस पनि मिलाएन किनभने मैले सिफ्ट पनि क्लिक गरेको थिइनँ। अब यसलाई नै मैले एङ्कर पोइन्टमा गएर अघि नैको तरिकाले जस्तै यो एउटा कर्नर विजेट टुललाई तानेर यसरी यो सर्कल बनाउन खोज्छु म हो। अब यसलाई अलिकति के भने प्यारलल तरिकाले, प्यारलल भन्दा पनि यो अलिकति कर्भ तरिकाले लान त सकिन्छ, तर यसरी चाहिँ मेरो इलिप्स बनेन हो। सो त्यस कारणले पेन टुललाई युज गर्ने अर्को तरिका भनेको चाहिँ के छ भन्दाखेरि यो क्लिक गर्दा गर्दै ड्र्याग गर्ने। जस्तै पेन टुल लिएँ पी हो, अनि त्यसपछि यो क्लिक गरेर एउटा पोइन्टमा क्लिक गरेँ मैले, अनि अर्को पोइन्टमा क्लिक गर्दा गर्दै ड्र्याग गरेँ भने सो यसरी एउटा के बनाइदिन्छ, त्यसले मलाई कर्भ बनाइदिन्छ। कतिको कर्भ गर्ने भनेर यसले ह्यान्डल नै मुभ गराइदियो क्या पहिले हो। अनि त्यसपछि यसलाई यसरी अनि यसरी हो, पहिला क्लिक गर्छु अनि ड्र्याग गर्छु, अनि फेरि ड्र्याग गरिसकेपछि अर्को एङ्गलमा पनि त्यही सेभ भएर बस्छ भनौँ हो। अनि त्यसलाई लगेर म यहाँ जोइन गर्छु। स्टिल पर्फेक्ट सर्कल त भएको छैन हो। पर्फेक्ट सर्कल चाहिँ अब यसलाई यसरी मुभ गरेर पर्फेक्ट सर्कल जस्तो एउटा सेप दिन पनि सकिन्छ हो, यसलाई ह्यान्डल्सहरू मुभ गरेर। तर यो चाहिँ एकदमै कम्प्लेक्स कुरा हो। सो त्यस कारणले अर्को पनि टेक्निक छ पेन टुल युज गरेँ। अब सर्कल बनाउनु पनि छ पर्फेक्ट भने तपाईँ कर्वेचर टुल युज गर्नुहुन्छ अफकोर्स हो, त्यो पनि अहिले हामी एकछिनमा हेरौँला। सो यसलाई डिलिट गरिदिउँ, पेन टुल युज गरौँ हो, एउटा लाइन बनाऊँ, अनि त्यसपछि यसलाई इन्टर गरिदिउँ हो। अब ए क्लिक गरेर सो यसलाई ड्र्याग गऱ्यो भने होइन यो टुल नहेरौँ, कर्वेचर टुलबाट गरौँला अहिले। सो अब चाहिँ के बुझौँ भन्दाखेरि सेप्सहरू युज गरेर कसरी चाहिँ एउटा कुनै स्ट्रक्चर दिन सकिन्छ अथवा ओभरअल डिजाइन गर्न सकिन्छ भनेर बुझौँ। सो त्यसको लागि चाहिँ म रिफरेन्स हेर्छु हो। सो त्यसको लागि चाहिँ मैले के गरेको छु भन्दाखेरि यसलाई अलिकति यहाँ साइडमा ल्याउँछु, तपाईँको यो यता आएन। सो के गरौँ भन्दाखेरि यसमा जाउँ, यसलाई लगेर यहाँ यताबाट ल्याइदिउँ, यो टुललाई तान्नु पऱ्यो, कसरी तान्ने यसलाई। सो यसलाई काटेर विन्डोजबाट फेरि टुल्स ल्याउँ हो। टुल सेक्सन कहाँ छ तपाईँको, टुल सेक्सन टुल बारमा होला, टुल बारमा बेसिक्स, तर त्यतै बस्यो। ओके तान्ने ठाउँ यहाँ रहेछ, म झुकिरहेको थिएँ हो। सो यो अलिकति नदेखेको कारणले रहेछ। सो यहाँबाट तान्न मिल्छ हो। यसलाई अलिकति तल पनि ल्याइदिएँ, मेरो ट्याब पनि छोपिरहेको थियो यसले। अब के गरौँ भन्दाखेरि जहिले पनि अब डिजाइन गर्दाखेरि चाहिँ रेफरेन्सको रूपमा चाहिँ केही लिनुपर्छ क्या। अब कहिलेकाहीँ चाहिँ त्यो स्केचेसहरू पनि हुन्छ हो, तर अब मोस्टली चाहिँ अब तपाईँले गुगलबाटै अथवा पिन्ट्रेस्टमा खोजेर कतै खोजेर त्यो रेफरेन्स पनि लिन सकिन्छ। अहिले चाहिँ मैले बेसिक हाउस चाहिँ किन लिइरहेको छु भन्दाखेरि यो चाहिँ सबै रेक्ट्याङ्गल युज गरेर बनाउनु मिल्छ क्या हो। अब रेक्ट्याङ्गल पनि युज गर्ने हामीले टेक्निक के बुझ्यौँ भन्दाखेरि पेन टुलले पनि रेक्ट्याङ्गल मिल्दो रहेछ नि त हो। सो त्यस कारणले के गरौँ भन्दाखेरि एक्ज्याक्ट हाउस भन्दाखेरि यसको ओभरअल सेप बनाउन म खोज्छु हो। के गर्छु भन्दाखेरि यसलाई हेरेर ल म ट्रेस गर्न खोज्छु है त। यता यहाँ एउटा पोइन्ट छ, यहाँ एउटा पोइन्ट छ, अब इभन 45 डिग्रीमा गर्न सक्छु मैले सिफ्ट क्लिक गरेर हो। अनि यहाँ एउटा पोइन्ट छ, अनि यतातिर ल ठ्याक्कै यसले जहाँ पोइन्ट दिन्छ अथवा माथि पोइन्ट दियो यसको यो एक्सिसमा यतातिर गरौँ हो। अनि त्यसपछि यता मेबी सिफ्ट क्लिक गरेर 45 डिग्रीमै यहाँ एउटा पोइन्ट छ हो, यहाँ एउटा पोइन्ट छ हो, अनि यसले सिधै तल लगेको छ। अनि त्यसपछि यतातिर कतै छ हो, अनि यसलाई यहाँ माथि छ, अनि यहाँ लगेर एउटा पोइन्ट छ। सो अब पर्फेक्ट त बनेन हो, तर एउटा बेसिक हाउस रिजेम्बल गर्न खोज्यो यसले। अब मैले के गरेँ भन्दाखेरि मात्र पेन टुल युज गरेर गरेँ हो, एङ्कर पोइन्ट्सहरू बनाएँ। अब के गरेँ मैले यसलाई मुभ गर्नु पऱ्यो अरे, मुभ गर्न पनि सजिलो छ वास्तवमा। क्लिक गर्दाखेरि एङ्कर पोइन्ट युज गरेर हुन्छ हो, अनि सिफ्ट क्लिक गर्नु भने दुईवटा एङ्कर पोइन्ट हुन्छ। अब त्यो दुईवटालाई मुभ गर्नु पऱ्यो नि यसरी। सो अलिकति मलाई एङ्गल मन परेको थिएन, यसलाई यता लग्यो। अब अलिकति यसको पनि अलिकति मोटो बनाउनु मन लाग्यो भने यता ल्याउन सक्छु, मेबी यसको एङ्गल मन परेन र यता हो, मेबी यसलाई अब अलिकति बिचमा ल्याउन सक्छु हो। सो त्यस्तै गरी एङ्कर पोइन्ट्सहरू चेन्ज गर्न सकिन्छ भन्ने कुरा त बुझ्नु भयो नि तपाईँले। अब मेबी यो हाउसलाई अलिकति मोटो बनाउनु मन लाग्यो भने भी टुल युज गरेर अलिकति यसरी मोटो बनाइदिन्छु। यसले चाहिँ ओभरअल सेपलाई नै फरक पारिदिन्छ हो। तर
एङ्कर पोइन्ट नै युज गरेको बानी चाहिँ राम्रो, किनभने एङ्कर पोइन्ट चाहिँ अलिकति प्रिसाइज हुन्छ हो। अब के गरौँ भन्दाखेरि अब एउटा रेक्ट्याङ्गल टुल लिएँ म, रेक्ट्याङ्गल टुलले अब यो विन्डोज बनाउनु खोज्छु म। विन्डोज बनाउँदाखेरि चाहिँ यो स्क्वायर टाइपको छ, त्यो त्यस कारणले म सिफ्ट क्लिक गर्छु है, सिफ्ट क्लिक गर्छु। तर अहिले प्रब्लम के भइदियो भन्दाखेरि यो रेक्ट्याङ्गल त बन्यो, तर यसले मेरो यही कलर लिइरहेछ जुन फिल कलर चाहिँ मेरो घरको थियो। अब यहाँ गएर मैले यसरी यो कलर चेन्ज गर्न सक्छु यसको। सो कलर चेन्ज गर्दा यो कलर आयो। तर यसको अर्को एउटा तरिका चाहिँ के छ भन्दाखेरि आई क्लिक गर्ने, आई ड्रपर टुल भन्छ त्यसलाई। आई ड्रपर भनेको चाहिँ अब यसले तपाईँले जहाँ देखाइराख्नु भएको छ यो स्क्रिनमा त्यसकै कलर चाहिँ त्यसले ट्याक्कै लिइदिन्छ हो। सो स्क्रिनमा जे देखिन्छ त्यो भनेको चाहिँ RGBमा स्टोर भएको हुन्छ कि 80% रेड, 80% ग्रिन, 80% ब्लू भनेर। सो अब वाइट भनेको चाहिँ के भयो भन्दाखेरि 000 भयो होला सायद हो। सो त्यसको लागि चाहिँ के गर्न मिल्छ भन्दाखेरि त्यो अब RGB नै चेन्ज गर्न पनि मिल्छ, तर हामीले त धेरै गरेर राख्दैन, हामीले त एउटा प्यालेट बनाउँछौँ त्यसबाट कलर लिन खोज्छौँ नि त। त्यस कारणले आई ड्रपर एकदम ह्यान्डी हुन्छ। आई हो यसको सर्टकट, आईबाट यहाँ मैले अब वाइट कलर लियो। अब के भयो भन्दाखेरि यसले वाइट कलर लिदियो। अब के गर्न सकिन्छ भन्दाखेरि अब यो विन्डोज एउटा यहाँ राख्यो मैले, अब दुईवटा विन्डो छ त्यस कारणले म के गर्न सक्छु, यसलाई अब दुईवटा तरिकाले डुप्लिकेट गर्न सक्छु। एउटा तरिका त म अल्ट क्लिक गरेर ड्र्याग गर्छु यसलाई, अल्ट क्लिक गरेपछि त्यहाँ एउटा डुप्लिकेटवाला माउसको कर्सर चेन्ज भएको छ तपाईँले हेर्न सक्नुहुन्छ। अनि अल्ट क्लिक गरेर सिफ्ट क्लिक गऱ्यो भने एउटै एक्सिसमा यसले डुप्लिकेट गराइदिन्छ क्या। सो यो भनेको चाहिँ अहिले यसलाई राइट तरिका हामीलाई। अर्को डुप्लिकेट गर्ने तरिका भनेको चाहिँ CTRL-C अनि CTRL-F गऱ्यो भने चाहिँ यसले एक्ज्याक्ट त्यही ठाउँमै कपी गरिदिन्छ। जस्तै अनि यसलाई मैले अब सानो पार्न खोजेँ हो, सिफ्ट र अल्ट क्लिक गऱ्यो भने एउटै सेन्टर पोइन्ट जुन छ त्यसमा के भन्छ स्केल डाउन गर्न खोज्यो यसले। अब यसको कलर चेन्ज गरौँ, यहाँबाट राखौँ। सो दुईवटा डुप्लिकेट गर्ने तरिका छ, एउटा चाहिँ अल्ट क्लिक गरेर ड्र्याग गर्ने, अर्को चाहिँ डुप्लिकेट CTRL-C CTRL-F गर्ने, अनि एउटै ठाउँमा पेस्ट हुन्छ। अनि त्यसपछि त्यसलाई घटाउने बढाउने रोटेट गर्ने के छ त्यो आफ्नो हातमा छ। अब यसलाई फेरि ड्र्याग गर्नु पऱ्यो भने के गर्छु, अल्ट क्लिक गरेर यसरी ड्र्याग गरेर यताबाट ल्याउँछु। इन्टरसेक्ट भनेको मतलब चाहिँ यसले ठ्याक्कै सेन्टर पोइन्टमा गर्दैछ भनेर बुझ्न मिल्यो। अब अर्को कुरा के गर्न मिल्छ भन्दाखेरि अब चाहिँ लेयर्समा बुझौँ म। सो प्रपर्टिज त हामीले अलिअलि हेऱ्यौँ, किन भन्दाखेरि यहाँ जस्तै कुनै पनि अब्जेक्ट क्लिक गर्दाखेरि त्यसको प्रपर्टिजहरू आउने रहेछ। ट्रान्सफर्म त धेरै युज हुँदैन, अपियरेन्स युज हुन्छ धेरै, फिल हुन्छ, स्ट्रोक हुन्छ, ओपेसिटीहरू। जस्तै ओपेसिटी घटाइदियो भने के हुन्छ, जस्तै ओपेसिटी घटाइदियो पुरै सेतो भयो, ओपेसिटी आधा गऱ्यो भने ग्रे भयो हो। ब्ल्याक थियो कलर तर ओपेसिटी घटाइदिनाले ग्रे भयो। अनि यो प्रपर्टिज कता हरायो भनेर तपाईँ झुकिनु होला, प्रपर्टिज हराएको छैन, त्यो चाहिँ तपाईँले अब्जेक्टभन्दा बाहिर क्लिक गर्नुभयो त्यस कारणले त्यो गयो हो। सो अब यसलाई म के गरिदिन्छु, ओपेसिटी अहिले पुरै बढाइदिन्छु। अब त्यो प्रपर्टिजको कुरा हो। अब लेयरको कुरा चाहिँ के हुन्छ भन्दाखेरि लेयर भनेको चाहिँ यो फोटोसप युज गर्नुहुन्छ भने त्यस्तै लेयर हो यो। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा अटोमेटिकली नयाँ लेयर बन्दैन, तपाईँले नयाँ सेप युज गर्दाखेरि सबै एउटै सेपमा बन्नु। जस्तै नयाँ लेयर बनाउनु पऱ्यो भने यसको तल्लोपट्टि एउटा अप्सन छ हो, क्रिएट न्यू लेयर भन्ने। सो त्यहाँ क्लिक गर्नु भने चाहिँ नयाँ लेयर बन्छ बल्ल। अब यो लेयरको नाम म दिन्छु विन्डो भनेर दिन्छु हो। यो अगाडिको लेयरलाई म के भन्छु, हाउस भनेर दिन्छु हो। अब यो विन्डो लेयरमा केही पनि छैन अहिले हो, तर मलाई यो अब जुन सेप थियो यो विन्डोजको लागि त्यो चाहिँ लेयर विन्डोमा हाल्न मन लाग्यो अरे। के गर्छु त म यो क्लिक गर्छु, सिफ्ट क्लिक गर्छु, यो जे छ त्यो सबै सिलेक्ट गर्छु हो। अनि यहाँ तपाईँको यो ब्लू कलरको यो आइकन छ नि, ब्लू कलरको रेक्ट्याङ्गल, त्यो भनेको मतलब चाहिँ यो लेयर सिलेक्ट भयो, यो लेयर सिलेक्ट भयो, यो लेयर सिलेक्ट भयो भनेर देखाइरहेछ। सो यो लेयर जति सिलेक्ट भएको छ त्यसलाई सिलेक्ट गरेर सिफ्ट क्लिक गऱ्यो भने चाहिँ यहाँदेखि यहाँसम्म सिलेक्ट हुन्छ। त्यसलाई लगेर म यसरी ड्र्याग गरिदिन्छु। अब के हुन्छ भन्दाखेरि अब म विन्डो जुन लेयर छ त्यसलाई अफ गरिदियो भने यो सबै अफ हुन्छ हो, टगल हुन्छ भनौँ न। अब के गर्न मिल्छ भन्दाखेरि अब म यो विन्डोजको लेयरमा बसिराखेँ भने अब विन्डोजको लेयरमा नयाँ सेप बनाएँ। जस्तै मैले यहाँ कुनै सेप बनाइदिएँ भने विन्डोभित्र आएर बस्यो कि, अब अघिको हाउसको लेयरमा बस्दैन, त्यसको लेयरमा बस्छ हो। सो त्यो चाहिँ लेयरिङको कन्सेप्ट हो। लेयरिङको कन्सेप्ट एकदमै बुझ्नुपर्ने हुन्छ हो। लेयरिङ किन भन्दाखेरि पछि तपाईँले कम्प्लेक्स डिजाइन बनाउँदै जाँदाखेरि यो कहाँ गयो भनेर त्यो खोजिराख्नुपर्ने हुँदैन लेयर राम्रो भयो भने। सो के गर्नु भन्दाखेरि फेरि रेक्ट्याङ्गल टुल लिउँ, अनि यहाँ मलाई एउटा गाइड पनि दिइरहेछ यसले हो, यो सिधा यो पिङ्क कलरमा। सो गाइड दिइरहेछ। अब लाम्चो खाले विन्डो बनाउन खोजेँ। अब तर यसको कलर लिनु पऱ्यो भने के गर्नु त, आई क्लिक गरेर यहाँ कलर लिएँ, त्यो बुझिहाल्नुभयो तपाईँले। अब अल्ट क्लिक गरेर ड्र्याग गर्ने, सिफ्टले एउटै ठाउँमा अलाइन गरिदिन्छ, यो त बुझिहाल्नुभयो। सो यो भयो बेसिक हाउसको कुरा। अब के गर्न सकिन्छ, यो सबैलाई लिएर तपाईँले अब अल्ट क्लिक गरेर ड्र्याग गर्नु पऱ्यो, त्यो सानो हाउस देखेको छ नि त्यो बनाउनु मन लाग्यो। अनि त्यसलाई स्केल डाउन गर्नुभयो अनि सिफ्ट क्लिक गर्नु पऱ्यो। अब के भयो भन्दाखेरि तपाईँको एउटा हाउस बनाउँछ, तर यसले गरेको जस्तो अलिकति भएन। किन भएन भन्दाखेरि तपाईँको यसमा चाहिँ स्ट्रोक हालेको छ क्या,
अथवा त्यो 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 स्ट्रोक पनि आफैले पेन टुलले युज गर्न सकिन्छ, तर स्ट्रोक हाल्यो भने अलिकति बेटर हुन्छ। यस्तो केसमा चाहिँ स्ट्रोकलाई 7 पोइन्ट जति गर्दै मैले स्ट्रोकको कलर चाहिँ ब्ल्याक भइरहेछ अहिलेलाई, स्ट्रोकको कलर चाहिँ वाइट गरिदिन्छु म। अब के हुन्छ त, अब ठ्याक्कै तपाईँको यसमा जस्तो सेप थियो त्यस्तै आउन खोज्यो। तर एउटा प्रब्लम चाहिँ के भइरहेछ भने यो कुराहरू जुन छ, यो मैले कपी गरेको कुराहरू, यो लेयरहरू चाहिँ अब टपमा आइदिरहेछ क्या हो। सो त्यो लेयरलाई चाहिँ मैले पछाडि ल्याउन मन लाग्यो भने त्यो लेयरलाई मैले यो पाथको तल लगेर राखिदिन्छु, सो द्याट यो लेयर चाहिँ यसको यो सानो हाउस चाहिँ यसको पछाडि हुन्छ, किनभने यसको पाथलाई मैले तल लग्ने। सो तल लग्यो भने चाहिँ ब्याकग्राउन्ड हो, तर यस्तो सेप आएन किन भन्दाखेरि यसमा पनि त स्ट्रोक हालेको छैन नि त हामीले। यसमा स्ट्रोक हाल्नलाई फेरि के गर्नुपर्छ, त्यसरी नै स्ट्रोक बढाउनुपर्छ कि सो अलिअलि यस्तो डिजाइन आउन खोज्यो। अब यसलाई लगेर मैले फेरि अल्ट क्लिक गरेँ, अनि त्यसपछि यतापट्टि ड्र्याग गरिदियो भने के हुन्छ त, त्यो अहिले चाहिँ त्यो घर मात्रै भयो। त्यो के गर्नुपर्ने हुन्छ भन्दाखेरि अझ तपाईँले अब यसलाई एकैचोटि सेलेक्ट गरेर म यता लग्न सकौँ भन्ने एउटा अब चाहना हुन्छ, किन भन्दाखेरि यसलाई एज अ एउटा ढिक्का जस्तो एक्ट गराउनु पऱ्यो भने चाहिँ कन्ट्रोल जी क्लिक गर्छु, अब ग्रुप भइदिन्छ क्या। अब ग्रुप भइदिएपछि फेरि यो एउटा प्रब्लम के भन्छ, यो सबै ग्रुपको जुन लेयर्सहरू थियो त्यो त हाम्रो पाथभन्दा माथि थियो, पाथभन्दा मुनि थियो होला, त्यस कारणले त्यहाँ आयो। सो के गर्न सकिन्छ भन्दाखेरि अहिले चाहिँ प्रब्लम के भइदियो भन्दाखेरि यो विन्डो लेयर हाम्रो माथि छ हो, त्यस कारणले चाहिँ उसमा आयो, त्यस कारणले यो ग्रुप बनाउन मिलेन। यो जुन विन्डोजहरू छ त्यसलाई यो विन्डोजभन्दा लेयरको भन्दा यतापट्टि हाउसमा ल्यायो भने चाहिँ त्यस्तो गर्न मिल्छ। सो अब चाहिँ यसलाई ग्रुप बनायो भने अनि त्यसपछि मिलेन, अझै मिलेन। सो अहिलेलाई यसलाई मैले साइड लगाइदिन्छु, किन भन्दाखेरि ग्रुपिङ गर्न अहिले जस ग्रुप गर्न चाहिँ मिल्छ। ग्रुप गर्दाखेरि चाहिँ अगाडि आयो, किन भन्दाखेरि अहिले चाहिँ हाम्रो प्रब्लम के भन्दाखेरि यो लेयरहरू माथि भइदियो क्या। सो एउटा अप्सन त के हुन्छ भन्दाखेरि यो ग्रुपलाई लगेर तपाईँले हाउसमा लगेर सेट गर्ने, अनि त्यसपछि हाउसको यो पाथभन्दा मुनि राखिदिने एउटा अप्सन त हुन्छ। सो त्यसले इस्यु चाहिँ सल्भ गर्यो, तर त्योभन्दा अगाडि पनि हामीले अब त्यही भएर लेयरिङको कन्सेप्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ। मैले भनेको चाहिँ त्यो अगाडि पछाडि चाहिँ मिल्दैन क्या बेला बेलामा। सो अहिलेलाई चाहिँ मिल्यो, किन भन्दाखेरि ग्रुप गरिसकेको थियो, ग्रुप गरेर ग्रुपलाई नै ड्याङ्गे पछाडि ल्याइदिएँ। अब फेरि यसलाई कन्ट्रोल सी कन्ट्रोल एफ गरेर तान्न त मिल्छ, यसरी सिफ्ट क्लिक गरेर ट्याक्कै एउटै साइजको एउटै बनिदिन्छ हो। अल्ट क्लिक गरेर ड्र्याग गरे पनि हुन्छ। सो यो बेसिक यो चाहिँ मैले किन बनाएको भन्दाखेरि हाउस तपाईँको अब एकदम रेक्ट्याङ्गल टुल युज गरेर मात्रै सबै कुरा भयो। अब योभन्दा अब स्लाइटली कम्प्लेक्स बनाउनु भने चाहिँ अब चेयर बनाउन सकिन्छ। सो चेयरलाई हेरौँ प्रपरली पहिला। सो यो चेयरमा चाहिँ रेक्ट्याङ्गल पनि छ, यसलाई अलिकति के गर्ने भने यसलाई सानो बनाइदिनु पहिला। अब आजलाई चाहिँ यही चेयर बनाएर अनि सक्नु पर्ला सायद। सो यो चेयर चाहिँ अलिकति कर्भ पनि छ हो। अब यसलाई रेक्ट्याङ्गल टुलबाटै युज गर्न खोजौँ न हो। पहिला माथिको भाग त यो रेक्ट्याङ्गल जस्तो छ हो, सो त्यस कारण रेक्ट्याङ्गल भयो। अब कलर चाहिँ चेन्ज गरौँ, किन भन्दाखेरि ब्ल्याक कलर अलिक सुट गर्दैन होला, अलिकति ओरेन्जेस कुनै कलर युज लिन्छु अहिलेलाई हो। अब के गर्न मिल्छ भन्दाखेरि अब यसलाई नै डुप्लिकेट गरेर यो सेप्सहरू बनाउन चाहिँ मिल्छ हो। पहिला के हेर्छु भन्दाखेरि म रेक्ट्याङ्गल कता कता छ त। सो रेक्ट्याङ्गल यहाँ छ हो। के गर्न मिल्छ भन्दाखेरि यसलाई जस्तै यसलाई नै म अल्ट क्लिक गरेर यहाँ ड्र्याग गर्छु हो, यसलाई थेप्छु रेक्ट्याङ्गल बनाइदियो हो। यसलाई यो भाग बनाउन सक्यो, अनि त्यसपछि यसलाई फेरि यता ल्याइदियो। ओहो स्ट्रोक भइरहेको रहेछ, स्ट्रोक हटाउँ, यसको पनि स्ट्रोक 0 बनायो। फेरि अहिले स्ट्रोकले प्रब्लम दिन्छ हो। अनि यो तपाईँको यो यस्तो भइदियो भने चाहिँ भनेको मतलब लेयरभित्र गयो भनेर बुझ्नु, कतै बाहिर डबल क्लिक गर्दाखेरि चाहिँ तपाईँको मिल्छ हो। यसको पनि स्ट्रोक 7 पोइन्ट छ, 0 बनाइदिउँ। यसको पनि स्ट्रोक 7 पोइन्ट छ, 0 बनाइदिउँ हो। अब यसलाई के गरौँ भन्दाखेरि यसको साइज यताबाट घटाउँ, यताबाट पनि घटाउँ हो। यो बेस जसरी एक्ट गर्यो, अब अर्को यसलाई अल्ट क्लिक गरेर यसरी ड्र्याग गरौँ। अब यसलाई के गर्न मिल्छ भन्दाखेरि रोटेट गर्नलाई चाहिँ तपाईँको यो साइडमा जानुभयो तपाईँले भने, साइडभन्दा अलिकति बाहिर जानु भने रोटेटवाला अप्सन आउँछ, अनि त्यहाँ क्लिक गरेपछि रोटेट हुन थाल्छ। अनि ट्याक्कै रोटेट गर्नु पर्यो भने चाहिँ सिफ्ट क्लिक गरेर 45 डिग्री 90 डिग्रीमा ट्याक्कै रोटेट हुन्छ। रोटेट गरौँ, यसलाई यता राखौँ। अब के हुन्छ, अब यसलाई अल्ट क्लिक गरेर ड्र्याग गरेर यता ल्याउन सकिन्छ। सो अब बेसिक सेप बनाएँ भनौँ मैले। स्टिल अब के गरौँ भन्दाखेरि यसलाई कपी गरेर यता राखौँ, यो भी क्लिक गरेर यसलाई अलिकति सानो बनाऊँ, किन भन्दाखेरि यो यत्रो धेरै चाहिँदैन हामीलाई। अब यसलाई अल्ट क्लिक गरेर यता ल्याउँ हो। सो यो के भयो भन्दाखेरि बेसिक सेप चाहिँ रिजेम्बल गर्न खोज्यो। अब यसमा मैले कर्भ चाहिँ कता कता बनाउन सक्छु भन्ने कुरा अब हेर्न सकिन्छ क्या। त्यसको लागि चाहिँ सिम्पल यो यस्तो केसमा चाहिँ एङ्कर पोइन्टमा जाने हो। कता मलाई कर्भ गर्नु छ, म त्यो कर्भ एङ्कर पोइन्टमा क्लिक गर्छु, अनि त्यसलाई अलिकति यसरी तानिदिन्छु क्या हो। यसलाई पनि अलिकति यसरी तानिदिन्छु। सो यसमा चाहिँ मलाई 4वटा कर्भ चाहिरहेको छ हो।
यसरी तान्दिन्छु, यसलाई पनि अलिकति यसरी तान्दिन्छु हो। अब यो चाहिँ अलिकति घुमेको छ नि यता, त्यो घुमेको गर्नु पऱ्यो भने यता एङ्कर पोइन्ट त छैन बिचमा। अब यो एङ्कर पोइन्ट ल्याउनलाई चाहिँ के गर्ने मिल्छ भन्दाखेरि पेन टुल नै चाहिन्छ फेरि हामीलाई। पी क्लिक गर्ने अनि यसले प्लस देखाइरहेको छ नि, त्यो प्लस भन्नुको मतलब चाहिँ यहाँ बाहिर जाँदा प्लस देखाउँदैन, यहाँ लाइनमा प्लस देखाउँछ। प्लस भन्नुको मतलब चाहिँ त्यहाँ क्लिक गऱ्यो भने चाहिँ एउटा एङ्कर पोइन्ट त्यसले बढाइदियो। सो अब फेरि एङ्कर पोइन्ट टुलमा जान्छु, यसलाई अलिकति माथि लान्छु यसरी। प्रब्लम के भइदियो भन्दाखेरि यसरी कर्भ के अरे एउटा एङ्गलमा गइदियो क्या हो, एक्युट एङ्गल जसरी। यसमा मलाई त चाहिएको कर्भ थियो। सो यो कर्नर विजेट टुल युज गर्छु। त्यस्तै के गर्छ त, यस्तरी मैले तान्यो भने कर्भ बनाइदियो नि। यस्तो अब कति चाहिन्छ त्यति तान्यो हो। सो हाम्रो कर्भ बन्यो हो। सो त्यस्तै छ नि त्यहाँ। अब अर्को प्रब्लम चाहिँ के छ भन्दाखेरि यो पोइन्टहरू चाहिँ यतापट्टि यसरी घुमेर यतापट्टि गएको छ हो। अलिकति यसो तान्छु हो, यसलाई पनि अलिकति यता तान्छु हो। अब यहाँ यतातिरको प्रब्लम चाहिँ के भइदिन्छ भन्दाखेरि तपाईँको यहाँ एङ्कर पोइन्ट बनाउँदाखेरि चाहिँ तपाईँको अब यो अलिकति वियर्ड एङ्गलले गयो भनौँ न। सो त्यस कारणले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि कहिलेकाहीँ हाम्रो एङ्कर पोइन्टहरू चाहिँदैन भने चाहिँ डिलिट नै गरिदिन्छ, यसरी डिलिट नै गरिदिन्छ। अनि पेन टुलले फेरि एङ्कर पोइन्ट बनाउन त सकिन्छ नि त, तर त्यो लाइनमा बनेन। पहिला के गरौँ भन्दाखेरि यो र यसलाई जोडौँ। पहिला डिलिट गर्दाखेरि त्यो भयो। अब यो जोडिसकेपछि बल्ल एङ्कर पोइन्ट बनाऊ। एङ्कर पोइन्ट बनाएर अब यसलाई अलिकति माथि लगाउँ अनि फेरि अघि नै जस्तै यसरी कर्भ बनाइदियो भने के हुन्छ त, अब यो अलिकति सार्प भइदियो क्या। अब यो फेरि एङ्कर पोइन्टहरू अलिकति बढाउने अनि त्यसपछि यो ह्यान्डल मिलाउने त छँदैछ। ह्यान्डल त जहिले पनि म मिलाउनै सक्छु हो। अनि त्यसपछि यो पनि कर्भ भइदिएन नि त, अलिकति यहाँ कर्भ नै थियो, यो त चुच्चो भइदियो। अलिकति स्लाइटली मात्रै जान्छु यसरी हो, यसलाई पनि म स्लाइटली मात्रै जान्छु यसरी। सो के भयो भन्दाखेरि अलिअलि त्यो सेप रिजेम्बल हुनु थियो। अब यसलाई एक्ज्याक्ट गर्ने हो भने चाहिँ मैले अझ ट्रेस गरेर गर्न सक्छु, अथवा कर्वेचर टुलहरू पनि हुन्छ हो। कर्वेचर टुल चाहिँ अहिले टाइम भएन, अब नेक्स्ट टाइमतिर हेरौँला। अब यो चेयरको यो सेप बनाउनलाई चाहिँ सिम्पल छ। यसलाई रोटेट गरिदिउँ हो, भी क्लिक गरेर हल्का यसलाई रोटेट गरिदिउँ अनि यसलाई पनि हल्का यता रोटेट गरिदिउँ हो। अनि यसलाई अलिकति यो साइडमा रोटेट गरिदिउँ अनि यसलाई चाहिँ अलिकति मोर यो साइडमा रोटेट गरिदिउँ। यसमा चाहिँ अलिकति धेरै नै ऊ छ, मैले चाहिँ अलिकति कम वुडहरू युज गरेँ, यसमा चाहिँ अलिकति बढी युज छ। अलिकति बढी नै रोटेट भएछ हो। सो तपाईँले अब आफ्नो ऊ अनुसार डिजाइन अनुसार यो मजाले युज गर्नु, जस टेक्निक त बुझ्नु भने अहिले होइन। सो यो भयो। अब यसमा तपाईँको यहाँ कर्भको छ, यहाँ पनि कर्भ छ। त्यसको लागि म के गर्न सक्छु त, एङ्कर पोइन्ट टुलमा जान्छु, एउटा एङ्कर पोइन्ट क्लिक गर्छु, यो अलिकति कर्भ भयो। सो प्रब्लम सल्भ। यसलाई यो अलिकति एङ्कर पोइन्ट यता लगाइदिन्छु, प्रब्लम सल्भ हो। तर अलिकति यहाँ स्पेस छ नि त, त्यसको लागि म के गर्छु भन्दाखेरि यसलाई अलिकति यहाँ घटाउँछु, यसलाई अलिकति यहाँ घटाउँछु, यो स्पेस पनि धेरै भयो। सो यता राखिदिन्छु हो। अब यसको कलर पनि स्लाइटली चेन्ज गऱ्यो भने चाहिँ त्यो राम्ररी देखिन्छ कि त्यो इफेक्ट हो। अनि यिनीहरूले चाहिँ अब जस्तै यो एङ्कर पोइन्ट युज गरेर यहाँबाट मिलाउनै सक्छु मैले। तर एउटा अप्सन चाहिँ के हुन्छ भने यिनीहरूलाई क्लिक गर्ने, राइट क्लिक गर्ने, अरेन्जमा गएर सेन्ड टु ब्याक गरिदियो भने चाहिँ यो लेयर जुन छ यो चाहिँ सबभन्दा लास्टमा गएर बस्छ क्या त्यो लेयर। सो अब यो अलिकति वेयर्ड देखिएन नि त हो। अब यो त तपाईँको स्क्वायर नै छ, त्यहाँ खासै मिलाइराख्नु परेन हो। अब अर्को भनेको के छ, अर्को यो पनि तपाईँको मोर स्क्वायर नै छ हो। सो यो नचाहिने रहेछ हो, किन भन्दाखेरि यसले के गरेको छ भन्दाखेरि चाहिने त चाहिन्छ, सरी यो किन चाहिन्छ भन्दाखेरि यसलाई चाहिँ अलिकति घटाएर यहाँ राखौँ हो, यसलाई चाहिँ घटाएर यहाँ राखौँ हो। यो बिचको स्पेसमा चाहिँ यो चाहिन्छ, नत्र भए चाहिँ यो चाहिँदैन थियो। सो यसमा चाहिँ के गरेको छ भन्दाखेरि यो अलिकति कर्भ आएको छ हो, अलिकति यो कर्भमा आएको छ नि त, कर्भमा पनि आएको छ, तर यो साइडमा अलिक बाक्लो छ, यो साइडमा अलिकति पातलो छ। त्यो भएपछि मैले रोटेट गरेर पनि मिल्न त मिल्छ हो, तर रोटेट भन्दा पनि सिधै एङ्कर पोइन्ट युज गरेको राम्रो। यसको यसमा चाहिँ एङ्कर पोइन्ट युज गर्यो। सो कहाँबाट आएको छ भनेर हेर्ने हो, यतातिरबाट आएको होला, कतै यो यतातिरबाट आएको होला। यसलाई अलिकति यसलाई पनि मिलाउन खोजौँ हो, यसलाई चाहिँ भी क्लिक गरेर मिलाउन खोजौँ, यतातिर मिलाउन खोजौँ हो। अब के भयो, के हुन्छ भन्दाखेरि सो रोटेट गर्नुभन्दा सिधै यसलाई नै यहाँ ल्याइदिने, सिफ्ट क्लिक गऱ्यो भने चाहिँ सिधै जुन लाइनमा त्यो छ हो त्यही लाइनलाई प्यारललले नै यता ल्याइदिन्छ। यसलाई पनि यसरी सरी कन्ट्रोल सिफ्ट जेड गरौँ, एङ्कर टुलमा जाउँ, यसलाई यसरी तानौँ हो, एउटै ठाउँमा ल्याइदिरहेछ। तर प्रब्लम के भन्दाखेरि यहाँ अलिकति स्पेस बच्यो। स्पेस बच्दाखेरि चाहिँ के गर्ने, जहिले पनि हामीलाई केही नयाँ चाहियो भने चाहिँ एङ्कर पोइन्ट युज गर्ने क्या। एङ्कर पोइन्ट युज गर्छु अनि एक क्लिक गर्छु, त्यो एङ्कर पोइन्ट ल्याएको कसरी, पेन टुलले पी क्लिक गरेर है, अनि यसलाई लगेर यतापट्टि जोडिदिन्छु। यहाँ पनि अलिकति स्पेस बच्यो भने अलिकति जुम गरेर यता जोडिदिन्छु। सो के भयो भन्दाखेरि यसमा जस्तो छ सो त्यस्तै सेप आउनु चाहिँ अलिकति यो अलिकति पातलो छ हो। सो त्यो पातलो बनाउनलाई केही प्रब्लम छैन, यसरी तान्दियो।
सो चेयरको सेप आयो। अब अर्को कुरा के गर्न सक्छु भने म यसलाई नै कपी अल्ट क्लिक गरेर यसरी ड्र्याग गर्न सक्छु हो। अब सिफ्ट क्लिक गरेँ एउटै ठाउँमा आइदिन्छ। अर्को तरिका अब जस्तै मलाई फ्लिप गर्नु पऱ्यो, यसलाई फ्लिप गर्नलाई के गर्न मिल्छ भन्दाखेरि राइट क्लिक गर्ने, यतापट्टि ट्रान्सफर्म भन्ने छ हो, ट्रान्सफर्ममा गएर म रिफ्लेक्ट गर्छु। अहिले स्केल रोटेटहरू अलिक हेर्दिनँ, रिफ्लेक्ट गर्छु। भर्टिकलमा गर्दाखेरि प्रिभ्यू गरेको कारणले देखियो। अहिले चाहिँ हामीलाई भर्टिकल चाहिएको, होरिजेन्टल गऱ्यो भने चाहिँ सो होरिजेन्टल गऱ्यो भने चाहिँ यो एक्सिसमा माथि तल गरिदिन्छ, भर्टिकल गऱ्यो भने चाहिँ दायाँ बायाँ गरिदिन्छ हो। सो ओके गरिदिउँ, ट्याक्कै हामीलाई जस्तो चाहियो अहिले त्यही गऱ्यो। अब यसलाई अलिअलि कलर मिलाउने भनेको त छँदैछ हो। सो यसलाई आई क्लिक गरेर यसको कलर दिउँ हो, यसलाई आई क्लिक गरेर यसको कलर दिउँ। सो अलिअलि कलर मिलाउने भनेको त छँदैछ। सो भेक्टरमा कलरको कुराहरू पनि हामी अब पछिको उसमा गरौँला। अहिले जस्तो तपाईँले बेसिक सिक्नुभयो हो, अब कर्वेचर टुलको कुरा गर्न चाहिँ आज मैले भ्याइनँ, अरू कुनै बेलामा गरौँला। सो पेन टुल, एङ्कर पोइन्ट युज गर्ने, अनि त्यसपछि सेप्सहरूलाई यताउति गर्ने, त्यो तरिकाले नि तपाईँको लाइक धेरै नै कुरा गर्न सकिन्छ इलस्ट्रेटरमा हो। सो अब हामीले चेयरको डिजाइन गऱ्यौँ, यसरी नै रिफरेन्स लिएर अब अरू कुनै डिजाइन्सहरू गर्न सकिन्थ्यो हो। सो त्यसरी नै अब प्र्याक्टिस गर्दै गर्नु होला। अनि त्यसपछि यो च्यानल राम्रो लाग्यो, कन्टेन्ट राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब पनि गर्नु होला, साथीहरूसँग अब सेयर पनि गरिदिनु होला। धन्यवाद।